टु चेन्ज प्ले स्टोर लोकेसन इन नेपाल रिडिम गुगल प्ले गिफ्ट कार्ड सो हेलो एन्ड नमस्ते फ्रेन्ड्स म सुरज युआर वेलकम नेटफ्लिस टिप्स सो साथीहरू हजुरहरूले पनि आज म हजुरहरूलाई सिकाउन गइरहेको छु कि हजुरहरूले आफ्नो प्ले स्टोरको रिजन कसरी चेन्ज गर्ने साथीहरू फुल प्रोसेस सिकाउने छु र साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनुहोला फ्रेन्ड्स सो फ्रेन्ड्स हजुरहरूलाई म रिडिम गर्न पनि केही टिप्स दिनेछु साथीहरू तँ पनि फ्रीमा र साथीहरू रिजन चेन्ज गर्ने सबसे मेन पोइन्ट्स भनेको साथीहरू आजको टपिक्स नै रिजन चेन्ज गर्ने हो साथीहरू कतिपय साथीहरूलाई रिजन चेन्ज गर्न आउँदैन साथीहरू त्यसैले म हजुरहरूलाई स्टेप बाई स्टेप एकदम सजिलो तरिका छ साथीहरू सजिलो तरिकासँग हजुरहरूले आफ्नो प्ले स्टोरमा रिजन चेन्ज गर्न सक्नुहुन्छ साथीहरू हजुरहरूले पनि मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ स्विच टु द प्ले स्टोर स्विच टु द नेपाल प्ले स्टोर भनेको छ साथीहरू हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ स्विच टु द नेपाल प्ले स्टोर भनेको छ र यसैमा साथीहरू इन्डियाको लोकेसन देख्न सक्नुहुन्छ हजुरले एकछिनमा मैले प्रोसेस अब अनि साथीहरू चेन्ज गरिसकेपछि साथीहरू अनि यसको मिनिङ के हो अब यो चेन्ज गरेर हामीलाई के फाइदा हुन्छ भन्नुपर्दा साथीहरू धेरै जस्तो त थाहा हुने साथीहरूले मात्र हेर्नु भएको छ मेरो भिडियो मलाई थाहा छ त्यही पनि यदि हजुरलाई थाहा छैन अन्न व्यक्तिले हेर्नु भएको छ भने साथीहरू हजुरहरूले यो प्ले स्टोरको लोकेसन चेन्ज गर्नुभयो भने हजुरहरूले रिडिम गिफ्ट कार्डहरू कतैबाट पाउनु भयो कोड पाउनुभयो भने साथीहरू त्यो रिडिम गर्न सजिलो हुनेछ फ्रेन्ड्स हजुरहरू डाइरेक्ट पैसा आउनेछ हजुरहरूलाई पैसा कहाँ आउँछ भने साथीहरू प्ले स्टोरमा आउनेछ अनि प्ले स्टोरबाट हजुरहरूले कुनै एपहरू किन्न मुभीहरू किन्नको लागि सजिलो सा, हुनेछ साथीहरू सा, यसको बेनिफिट भनेको त्यही हो साथीहरू सो साथीहरू अब म सिधै अरू गफ नदिकन गफ नजोदिकन साथीहरू सिधै भिडियो सुरु गर्छु भिडियो सुरु गर्नभन्दा अगाडि सानो इन्ट्रो त्यसपछि भिडियो सिधै सुरु साथीहरू भिडियो सुरु हुनभन्दा अगाडि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक गरिदिनु साथीहरू मेरो हन्ड्रेड सब्सक्राइब पुग्न आँटेको छ यदि मेरो हन्ड्रेड सब्सक्राइब पुग्यो भने म म हजुरहरूलाई गिफ्ट कार्ड कोर्स रिडिम कोर्स गिभे गर्ने साथीहरू एकजनालाई so, सो फ्रेन्ड्स अलिक छिटै पुगाइदिनु होला एट्टी फाइभ पुगिसकेको छ सब्सक्राइबर साथीहरू ओके सा, साथीहरू okay, साथी अब म सिधै भिडियो सुरु गर्छु सानो इन्ट्रो पछि सो साथीहरू एउटा सानो इन्ट्रो पछि म हजुरहरूलाई सिकाउन ग गइरहेको छु कि अब हजुरहरू लोकेसन कसरी चेन्ज गर्ने सबसे फर्स्टमा आउँदा साथीहरू हजुरहरू आफ्नो मोबाइल स्क्रिनमा आउनु होला फ्रेन्ड्स स्क्रिनमा आइसकेपछि यो ब्याकग्राउन्डमा हटाइदिन्छु हजुरहरूले हटाउन सक्नुहुन्छ यस्तो गरिसकेपछि हजुरहरूले सेटिङमा जानुपर्ने हुन्छ साथीहरू हजुरहरू सेटिङमा गइसकेपछि धेरै लामो प्रोसेस पनि छैन साथीहरू सेटिङमा गइसकेपछि साथीहरू एप्लिकेसन एन्ड पर्मिसन भनेर आउँछ साथीहरू यसमा क्लिक गरिदिनु होला अनि एप म्यानेजर अब साथीहरू धेरैको मो मोबाइल थरी थरीको हुन्छ मलाई थाहा छ साथीहरू अब कसैको एन्ड्रोइड कसैको आइफोन होला साथीहरू आइफोनको त म भन्न सक्दिनँ र एन्ड्रोइडको जे हो सबैको भन्न सक्छु हरेक मोबाइलमा साथीहरू एप म्यानेजर नै भनेर लेखेको हुन्छ फ्रेन्ड्स यदि हजुरहरूले भेट्नु भएन भने हजुरको सर्चको अप्सन होला यहाँ गएर एप म्यानेजर भनेर सर्च गर्न सक्नुहुन्छ जस्तै यहाँ मे एमएनए एप म्यानेजर भनेर सर्च गर्न सक्नुहुन्छ साथीहरू अब यहाँ आइसकेको छ एप म्यानेजर ए एप्लिकेसन एन्ड पर्मिसन भनेर साथीहरू यसमा क्लिक गरिदिनुहोस् फ्रेन्ड्स यस्तैको सर्च गर्नु होला हजुरहरूको कुनैको रेडमी होला साथीहरू यो मेरो भिभो हो साथीहरू यस्तैको हजुरहरूको थरी थरीको मोबाइल हुन्छ मलाई थाहा छ अनि साथीहरू यस्तोमा आइसकेपछि अब यो स्क्रिनमा आइसकेपछि यो इन्टरफेस खुल्छ साथीहरू यस्तो इन्टरफेस खुल्छ इन्टरफेस खोलिसकेपछि हजुरहरूले सिधै स्टोर खोज्नु होला यहाँ गएर सर्च गर्न मिल्दैन फ्रेन्ड्स हजुरहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ गुगल प्ले स्टोर छ साथीहरू यसमा हेर्न सक्नुहुन्छ अन्त यसमा क्लिक गर्न सक्नुहुन्छ क्लिक गरिसकेपछि इन्टरनल स्टोरेज अथवा क्लियर सबसे मेन पोइन्ट भनेको यसको हामीहरूले क्लियर डेटा गर्नुपर्ने हुन्छ साथीहरू इन्टरनल स्टोरेजमा गएर साथीहरू क्लियर डेटा गरिदिनेछु अब हजुरहरूकोमा के लेखेको छ अब त्यसैमा गएर जानुहोला साथीहरू क्लियर डेटा गर्नुपर्ने हुन्छ सबसे मेन त अब साथीहरू अब मैले क्लियर डेटा गरिसकेको छु र फ्रेन्ड्स क्लियर डेटा गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने बिचको क्लिक गरिदिनु होला र आफ्नो मेन स्क्रिनमा आउनुहोला साथीहरू मेन स्क्रिनमा आइसकेपछि हजुरहरूले हजुरहरूसँग एउटा भिपिएन हुनु पर्नेछ फ्रेन्ड्स अब जस्तै भिपिएन चाहिँ मसँग टुबो भि भिपिएन लाइट छ साथीहरू हजुर मेरो सजेसन मान्नुहुन्छ भने हजुरहरूले पनि यही भिपिएन नै इन्स्टल गर्नुहोला किनकि अरू भिपिएनमा प्रिमियम लेखेको हुन्छ र किन्नुपर्ने हुन्छ हामीहरूले पर्चेस गर्नुपर्ने हुन्छ र यो यो भिपिएनमा इन्डियाको फ्री लोकेसन दिएको छ यदि हजुरहरूले इन्डियामा लोकेसन चेन्ज गर्ने हो भने अरू अरू देशको पनि साथीहरू लाइक यु युएसएको पनि छ धेरैको छ हजुरहरूलाई म देखाउनेछु सिधै ओपन गरेर भिपिएन टोर्भो भिभियान लाइट छ साथीहरू यसको नाम लाइटै डाउनलोड गर्नु होला फ्रेन्ड्स यदि हजुरहरू टोर्बो भिभियान मात्र डाउनलोड गर्नु हो भने हजुरहरूले पर्चेस गर्नुपर्ने हुन्छ त्यसैले यसमा फ्रीमा पाउनुहुन्छ र साथीहरू त्यसपछि हामीले यहाँ प्लानेटको सिम्बल छ अर्थको सिम्बल छ यसमा क्लिक गरिदिनु सक्नुहुन्छ क्लिक गरिदिइसकेपछि इन्डिया छ युनाइटेड स्टेट छ ल साथीहरू हजुरहरूले कुन चाहिँ देशको प्ले स्टोर लोकेसन चेन्ज रिजन चेन्ज गर्ने हो कुन चाहिँ देशमा चेन्ज गर्ने हो त्यसमै क्लिक गरिदिनु होला अब जस्तै मानव युनाइटेड स्टेटमा गर्ने हो भने युनाइटेड स्टेट क्लिक गर्नु गर्नुहोला साथीहरू र साथीहरू मैले चाहिँ इन्डिया गर्नेछु र त्यसैले म इन्डिया क्लिक गर्नेछु इन्डिया क्लिक गरेर कनेक्टिङ भएको छ साथीहरू अब कनेक्टिङ यो फुल यो लोडिङ फुल हुनुपर्छ सो साथीहरू लोडिङ पनि फुल भइसकेको छ र कनेक्टेड भइसकेको छ इन्डियामा कनेक्ट भइसकेको छ सो फ्रेन्ड्स अनि कनेक्टेड भइसकेपछि हजुरहरू फेरि आफ्नो मेन स्क्रिनमा होला हजुरको अटोमेटिक ब्राउजर खुल्नेछ यो कनेक्ट भइसकेपछि सो फ्रेन्ड्स एड्स आएको छ अनि फ्रेन्ड्स सिधै आएर अलिकति मोबाइल ल्याएर खान सक्छ साथीहरू हजुरको हजुरको मोबाइल हल्का सानो भर्जन त नभनौँ साथीहरू मेरो पनि ठुलै भर्जनको हो त्यही पनि मेरो मोबाइल नै हल्का फुल्का ल्याए खायो एकछिनको लागि एक दुई सेकेन्डको लागि मात्र खान्छ साथीहरू धेरै बेर लागि खाँदै नै अहिले चलिरहेको छ अनि साथीहरू हजुर भिपिएन कनेक्ट गरिसकेपछि मेरो यहाँ स्क्रिनमा हेर्नु सक्नुहुन्छ भिपिएन भनेर बक्समा यहाँ लेखेको छ र माथि पनि कनेक्ट भिपिएन कनेक्ट टु इन्डिया लेखेको छ फ्रेन्ड्स सरी फ्रेन्ड्स भिपिएन अटोमेटिक गयो अब फेरि भिपिएन आयो कनेक्ट टु इन्डिया नै छ फ्रेन्ड्स इन्डियामा नै कनेक्टेड छ सो फ्रेन्ड्स यसको चाहिँ फिचर्स के रहेछ भने मैले माथि स्क्रल गर्दाखेरि हटिदिने रहेछ र स्क्रल नगर्दा फेरि आउने रहेछ फ्रेन्ड्स त्यही पनि केही छैन अनि हजुरहरूले भिपिएन कनेक्ट गरिसकेपछि अनि बल्ल प्ले स्टोर खोल्नु होला साथीहरू स्टोर खोलिसकेपछि अब के गर्ने फर्म भन्छ साथीहरू हजुरहरूले जुन चाहिँ सो साथीहरू लोडिङ हुँदैछ लोडिङ भइसकेपछि भन्छ पहिल्यैभन्दा अलि मजा आउँदैन सो फ्रेन्ड्स लोडिङ हुँदैछ वेट गर्नु साथीहरू टाइम पनि जाँदैछ लोडिङ पनि हुँदैछ सो फ्रेन्ड्स अब यहाँ लोडिङ भइसकेको छ र र साथीहरू लोडिङ भइसकेपछि हजुरहरूले अकाउन्ट चुज गर्नुपर्ने हुन्छ साथीहरू यसमा गएर अकाउन्ट चुज चुज गर्नु होला कुन चाहिँ अकाउन्टबाट हजुरहरूले बनाउने हो भनेर कुन चाहिँ अकाउन्टबाटमा हजुरहरूले ब्यालेन्स हाल्ने हो कुन कुन चाहिँ अकाउन्टमा रिडिम गर्ने हो हजुरको रियल अकाउन्ट चुज गर्नु होला साथीहरू जस्तै मैले अहिले यहाँ सोल्टी गेमर भन्ने छ यसलाई चुज गर्नेछु यो अकाउन्टलाई चुज गर्नेछु सो फ्रेन्ड्स यो अकाउन्ट चुज होला साथीहरू चुज गरिसकेपछि हजुरहरूकोमा ट्राई गुगल प्ले पास फ्री फर वान मन्थ भनेर आएको छ नट नाउ गरिदिनु होला फ्रेन्ड्स सो फ्रेन्ड्स हजुरहरूले हेर्न सक्नुहुन्छ अब साथीहरू अब हजुरहरूलाई म देखाउने चाहिँ फर्स्टमा मेरोमा स्विच टू नेपाल प्ले स्टोर भनेर आएको थियो अब सायद मेरोमा स्विच टु इन्डिया प्लेस्टोर आउँछ आउँछ फ्रेन्ड्स सो फ्रेन्ड जेनरलमा गएर क्लिक गर्नुहोला फ्रेन्ड्स अनि साथीहरू क्लिक गरेर अकाउन्ट पर्फर्मेन्समा गएर जानुहोला चेक गर्नको लागि सो फ्रेन्ड लोडिङ हुँदैछ सो फ्रेन्ड्स हजुरहरूले हेर्न सक्नुहुन्छ स्विच टु युनाइटेड स्टेट भएको रहेछ फ्रेन्ड्स मेरो अमेरिकाकोमा कनेक्ट भएको रहेछ साथीहरू हेर्न सक्नुहुन्छ स्विच टु युनाइटेड स्टेट भएको छ साथीहरू मतलब मेरो प्ले स्टोर अब युनाइटेड स्टेटको भएको छ साथीहरू हजुरहरूले पनि यस्तै गरी चेन्ज गर्न सक्नुहुन्छ अब हजुरहरूले टिप्स पनि थाहा पाइसक्नुभयो मलाई जहाँसम्म लाग्छ र साथीहरू हजुरहरूले रिडिम अब साथीहरू रिडिम कसरी गर्ने र आफ्नो ब्यालेन्स कसरी हेर्ने फ्रेन्ड्स त्यो पनि म हजुरलाई यो चाहिँ मेरो एक्स्ट्रा टिप हरेक भिडियोमा मैले एउटा न एउटा भिडियोमा एक्स्ट्रा नलेज दिइरहेको हुन्छ साथीहरू त्यसैले म भन्छु मेरो प्ले प्लेस्टोरलाई सरी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथीहरू हजुरहरूले आफ्नो ब्यालेन्स कसरी हेर्ने भन्नुपर्दा सिधै ब्याक गरेर आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि पेमेन्ट एन्ड सब्सक्रिप्सन छ अनि यसमा क्लिक गरेपछि पेमेन्ट म्याथडमा क्लिक गर्न सक्नुहुन्छ र पेमेन्ट म्याथडमा क्लिक गरिसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू रिडिम कोड पनि हाल्न मिल्छ अब हजुरले युनाइटेड स्टेटको बनाइसकेपछि पेपल एयर पेपल अकाउन्ट पनि हाल्न सक्नुहुन्छ अब अहिले मेरोमा जेरो ब्यालेन्स छ त्यही भएर मेरो ब्यालेन्स देखाएको छैन साथीहरू हजुरहरूले ब्यालेन्स हाल्नु होला फ्रेन्ड्स अनि हालिसकेपछि छ अनि हजुरहरूले गिफ्ट कोड पनि रिडिम गर्न सक्नुहुन्छ अब जस्तै यहाँ रिडिम गिफ्ट कोड भनेको छ अनि यसमा गएर क्लिक गरेर सिधै हजुरहरूले एमा गएर कोड हाल्न सक्नुहुन्छ मसँग त कोड छैन साथीहरू कोड हालेर रिडिम गर्न नचाहदियो अनि हल्का फुल्का त्यहाँ भर्न भनेको हुन्छ फेक एड्रेस हालिदिनु होला फेक एड्रेस हालिसकेपछि कन्फर्म गरिदिनु होला अनि हजुरको रिडिम सक्सेसफुल्ली हुन्छ फ्रेन्ड्स ओके फ्रेन्ड्स मैले एक्स्ट्रा नलेज पनि दिइसकेको छु र आजको भिडियो यति नै यदि मेरो वान हन्ड्रेड सब्सक्राइब हो भने म लाइभ आउनेछु लाइभ पनि विथ क्लास अफ क्लको साथमा साथीहरू क्लास अफ क्ल्यान खेल्दै लाइभ आउनेछु किनकि म फेस रिभिल गर्न चाहदिनँ साथीहरू अहिले अहिले म फेस रिभिल गर्न चाहदिनँ त्यसैले म क्लास अफ क्लान लाइभमा आउनेछु र त्यसमा हजुरहरूलाई म रिडिम कोड दिनेछु यदि कोही विनर हुनुभयो भने हन्ड्रेड सब्सक्राइबरमा लाइभ आउनेछु साथीहरू ओके साथीहरू आजको लागि भिडियो यति नै यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र यदि हजुरहरूको साथीहरूलाई पनि यस्तै खालको भिडियो चाहिरहेको छ चा। उहाँहरूले भेट्नु भएको छैन रियल भिडियो भेट्नु भएको छैन भने प्लिज यो भिडियो सेयर गरिदिनु होला र हेर्न भन्नु भन्नुहोला फ्रेन्डसँग सेयर गरेर साथीहरू अनि त्यसपछि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू र मैले पनि भनिसकेँ अघि नै पनि साथीहरू अब फेरि म मन्दिनँ दोहोऱ्याउँदिनँ ओके फ्रेंड्स अनि साथीहरू केही बुझ्नु भएन कतै केही बुझ्नु भएन भने प्लिज कमेन्ट गरिदिनु होला म तुरुन्तै हजुरको कमेन्ट रिप्लाई गर्नेछु फ्रेंड्स